नमस्कार तपाईं हेर्दै हुनुहुन्छ कृति टेलिभिजन यो हो कार्यक्रम जीवन यात्राको साथमा सदाजै आज पनि म तपाईहरुकै कार्यक्रम प्रस्तुता मौसमी कार्की आइसकेकी छु यहाँले हेर्न सक्नुहुनेछ समाजका विभिन्न उदाहरण व्यक्तित्व सँग गरिएको कुराकानी यस कार्यक्रम मार्फत र आज पनि जीवनका संघर्षका ती दिन ती भोगाईहरु र संघर्षपछिको सफलतालाई उजागर गर्ने जमर्को गर्दै कार्यक्रम जीवन यात्रामा आज पनि हाम्रो साथमा हुनुहुन्छ एकजना यस्तो व्यक्तित्व जो चाहिँ अहिले पनि 55 वर्षको उमेरमा पनि जीवनमा कुनै हार नमाने अहिले पनि संघर्षकै क्रममा हुनुहुन्छ संघर्षकै क्रममा रहँदा रहँदै पनि उहाँलाई हामीले भेटेका थियौ र जीवन यात्रामा सामेल गर्ने प्रयास गर्यौ उहाँको जीवनी यसरी सुरु हुन्छ मानिस जन्मेपछि उसको अनेक रहरहरू हुन्छन् कसैले पूरा गर्न सक्छन् त कसैले सक्दैनन् कोही जन्मेको गाउँ घुम्ने कोही विदेश भ्रमणमा जाने कोही हवाई जहाज चढ्ने तर सुनसरीको धरानमा भने ब्रिटिस आर्मीबाट पेन्सन पकाएर बस्नु भएका एक अदवैश्य व्यक्तिको रहर बेग्लै छ किशोर अवस्थामा रहँदा अपुर रहेको अध्ययन अहिले 58 वर्षको उमेरमा आएर पूरा गर्ने अटट लिने उहाँको यो रहर अनौठो छ भनिन्छ शिक्षा लिन उमेरले छिक्दैन यस्तै चरितार्थ व्यवहारमा उतारेर समाजलाई गतिलो उदाहरण बनाउनु भइसकेका छन् सुनसरी धरान उपमहानगर 15 निवासी 58 वर्षीय भूपु लाहुरे भनेर चिनिने गोपाल राई सर्वप्रथम त कार्यक्रममा यहाँलाई स्वागत छ हजुर धन्यवाद आरामै हुनुहुन्छ हजुर हिजो आज दैनिकी कसरी बितिरहेको छ त दिन अब समय अनुसार चल्नु पर्छ र समय अनुसार चाहिँ अब दिन मेरो लागि राम्रै बितेको म अनुभव गर्छु जन्म कहाँ भयो जन्म मेरो जन्म भोजपुर जिल्ला देउन्टर गाविस राधुन गाउँ वार्ड नम्बर 2 कति सालमा म 2017 साल चैत्र 2 गते त्यसपछिको बाल्यकाल जीवन कस्तो रह्यो त पहाडकै अब उकाली ओरालीमै बित्यो है कतिको रमाइलो थियो त हजुर गाउँ ठाउँको हाम्रो जीवन बाल्यकाल अब गाउँमा जन्मेपछि अब हुर्केपछि त्यो गाउँकै वातावरणमा अब गइन्छ र त्यो बाल्यकाल खेल्दै गोठालो गर्दै अथवा खेती किसान गर्दै केही बितायो त्यसपछि प्राइमेरी स्कुल अध्ययन गरियो भनेपछि रमाइलो नै थियो त्यति बेलाको जीवन पहाडको उकाली ओह्राली कोठाला जाँदाखेरिको त्यो समय धेरै रमाइलो थियो हजुर एकदम मैले रमाइलो मान्नुपर्छ त्यो समयमा पछि भविष्यमा के बन्छु जस्तो लाग्थ्यो र रुचि चाहिँ केमा लाग्थ्यो त भविष्यमा त अब हामी सबैकै एकदम उच्च स्तरको नै सोचाइ हुन्छ र मेरो पनि विचार थियो केही उच्च शिक्षा लिएर देशमा देशको विकास गर्ने देशको सेवा गर्ने मेरो पहिलाको लक्ष्य थियो यसरी नै जीवनमा अगाडि बढ्दै जानुभयो यता ब्रिटिस आर्मीतिर कति वर्षको उमेरमा कति सालमा प्रवेश गर्नुभयो त हजुर म ब्रिटिस आर्मीमा 2036 सालमा भर्ना भएँ र 15 वर्षको अवधि पुरा गरेर म रिटायर भएको छु र त्यसपछि पनि फेरि म अहिले ब्रिटिस सैनिकको एक रिक्रुटिङ विभागमै म कार्यरत छु सेलेक्सन टिममा म एसआरए भोजपुर जिल्लाको एसआरएको काम गरिरहेको छु एसआरए भनेको सिनियर रिक्रुटिङ एसिस्टेन्ट र अहिलेसम्म मैले त्यो ब्रिटिस डिपार्टमेन्टमै काम गरिँदै आएको छु भोजपुरको देवानचार गाविस वडा नम्बर 2 विक्रम सम्बत 2017 चैत्र 2 गते जन्मिने भएका गोपाल अहिले धरानको महेन्द्र बहुमुखी क्याम्पसमा बिएड फर्स्ट इयरमा अध्ययनरत हुनुहुन्छ बाल्यकालमा गाउँकै विद्यालयमा माध्यमिक शिक्षा सकेर धरान झर्नुभएका गोपाल बढ्दो सहजीकरणको भुमरीमा पर्नुभयो तसर्थ परिवारको जिउने सहारा बनिन पुग्नुभयो
गाउँकी सगरमाथा माध्यमिक विद्यालयबाट एसएलसी दिनु भएर धरान छर्नु भएका गोपालले बाल्यकालमै जीवनलाई संघर्षमय बनाउनु भएको थियो। यता वैवाहिक बन्धनमा चाहिँ कहिले र कसरी बाँधिनु भयो त? हजुर, यो वैवाहिक सम्बन्ध चाहिँ अब 2039 सालमा म वैवाहिक सम्बन्ध बाँधेँ र अब उमेरले पुगेपछि उमेरले नै वैवाहिक सम्बन्ध बाँध्नु चाहिँ अब कर लगाउँदो रहेछ भन्ने म भन्न चाहन्छु। हाल परिवारमा कतिजना हुनुहुन्छ? हाल परिवारमा हामी चारजना परिवार छौँ, मेरो श्रीमती र छोरा र एक छोरी। वैवाहिक बन्धनपछिको पारिवारिक जीवन कस्तो रह्यो त? हजुर, पारिवारिक जीवन त अब सुखमय रह्यो। जीवनका अनेकौँ उकाली ओह्रालीहरू पार गर्दै अहिले यो स्थानसम्म आउन सफल हुनुभएको छ। अहिले कतिको सङ्घर्षमय थियो त जीवन जस्तो लाग्छ? हजुर, अब सङ्घर्ष जीवनमा त सङ्घर्ष नै हुन्छ, किनभने अब आफूले सोचे जस्तो भने जस्तो हुनु पुग्दैन। तर भए पनि अहिले मेरो लागि जीवनमा त्यति कठिन सङ्घर्ष त छैन जस्तै म अनुभव गर्छु। अहिले हाल चाहिँ छैन, त्यो समयमा जब सङ्घर्ष गर्ने उमेर थियो त्यति बेला चाहिँ सङ्घर्षमय नै थियो जीवन। हजुर, एकदमै हजुर। 2050 सालमा भोजपुरबाट धरान झर्दा धरानले विकासको खुड्किला छुँदै थियो। बिस्तारै सहरीकरण सँगै अग्ला भवनहरू निर्माण हुँदै थिए। त्यति बेलाको कुरा स्मरण गर्दै उहाँले भन्नुभयो, सोचे जस्तो सजिलो थिएन धरान। उहाँले परिवारको पेट पाल्नै धरानमा सानो व्यवसाय खोल्ने छाटकाट गर्दै गर्दा ब्रिटिस आर्मीमा भर्ना खुलेको खबर पाउनुभयो र त्यति लाग्नुभयो। उहाँको लामो अथक प्रयासमा ब्रिटिस लाहोरेमा चुनिनु भयो। यता त्यही बेला एसएलसीको रिजल्टमा पास भएको खबर पाएपछि उहाँलाई दुधार भयो। त्यति बेला दुईतिरबाट खुसीको कुरा पाउनुभयो, तर कसलाई प्राथमिकता दिने भन्ने बारेमा धेरै सोच्नुभयो अनि लाहोरेमा भर्ना हुने निर्णय लिन पुग्नुभयो। गोपाल राई भन्नुहुन्छ, हाल ब्रिटिस आर्मी र सिङ्गापुर आर्मीको सिलेक्सन टिममा पनि हुनुहुन्छ। यता सेलेक्ट गर्दाखेरि अब हुन्छ नि, एउटा देश जसले देश निर्माण गर्न सक्छ, है, देशको सुरक्षा गर्न सक्छ, रक्षा गर्न सक्छ, देशको लागि केही गर्न सक्छ भन्ने सो युवाहरूको छनौट गर्नुहुन्छ हजुरहरू, होइन? कस्तो महसुस हुन्छ, आफूलाई कतिको गर्व फिल हुन्छ? हजुर, त्यो चाहिँ एकदमै जरुरी छ। अब यहाँ सेलेक्सन अहिले ब्रिटिस आर्मी र सिङ्गापुरमा अहिले जति पनि युवाहरू भर्ना भएर गइरहेका छन् र उनीहरूको सिलेक्सनको लागि एकदमै कठिन छ। अब उहाँहरूको फिजिकलदेखि लिएर एजुकेसन शिक्षा उनीहरू एकदमै निपुण हुनु पऱ्यो र फिजिकल गर्ने शक्ति पनि धेरै क्षमता पनि हुनुपर्छ र उहाँ सिलेक्सन भएर गइसके पनि तर उहाँहरूको चाहिँ ट्रेनिङ पास गर्नु एकदमै असफल हुन्छन्। त्यसकारण उहाँले हामीले सिलेक्ट गर्दाखेरि उनीहरू एकदमै सुपर फिट भएका व्यक्तिहरूले मात्रै उहाँले सिलेक्ट गरेर हामी पठाउने काम गर्छौँ। जीवनको सिकाइको क्रममा, है, जीवन बुझ्ने क्रममा अहिले पनि सिकाइकै क्रममा हुनुहुन्छ यता महेन्द्र बहुमुखी क्याम्पसमा, होइन? बिबिए फर्स्ट इयरमा अध्ययन गर्दै हुनुहुन्छ। कस्तो महसुस भइरहेको छ? सिक्ने क्रम जारी नै छ, अझै पनि मैले केही सिक्नुपर्छ जस्तो लाग्छ हजुरलाई? हजुर, यो हामी शिक्षा भन्ने कुरो एकदमै महत्त्वपूर्ण छ र हामीले अति उच्च शिक्षा लियौँ भने अब शिक्षाले हामीलाई सम्मान गर्छ र हामीले शिक्षाले रोजगारी दिलाउँछ र मैले पनि अहिले यो उमेरमा यो समयमा मैले पनि एउटा अहिले महेन्द्र बहुमुखी क्याम्पसमा बिए फर्स्ट इयरमा अध्ययन गरेर म अध्ययन गरिरहेको छु र अझै पनि मेरो सिक्ने लक्ष्य अझै जारी छ, अझै उच्च शिक्षा लिने नै मेरो मैले योजना गरेको छु। लाहोरे भएर पहिलोपटक धरान आउनु भएर आफ्नो आमा बाबुको आशीर्वाद लिँदा आँखाबाट आँसु झरेको त्यो क्षणको स्मरण गर्दै गोपाल राईले सुनाउनुहुन्छ। ब्रिटिस लाहोरेमा भर्ना भइसकेपछि उहाँको जीवनमा एकाएक परिवर्तन आउन थाल्यो।
पहिलो पटक धरान आउँदा उहाँलाई नगरवासीहरूले हेर्ने नजर एकाएक बदलिन थाल्यो। उहाँले त्यो क्षणको स्मरण गर्दै भन्नुभयो, लाहुरीको जीवन भने जस्तो सजिलो त कहाँ थियो र हेर्दा मात्रै सजिलो। उहाँले विगतका कुराहरू स्मरण गरेर साध्य नभएको बताउनुभयो। लाहुरीबाट रिटायर भएपछि घरमा फुर्सदले घरमै बस्नुको सट्टा केही गरौँ भन्ने सोच बनाउनुभयो र सँगै समाजसेवामा पनि लाग्नुभयो। त्यतिले पनि नपुगेर उहाँले किशोर अवस्थामा अपुरै राख्नुभएको शिक्षालाई अब पूर्णता दिने प्रण गर्नुभयो। धरानस्थित महेन्द्र बहुमुखी क्याम्पसमा बिएड फर्स्ट इयरमा अध्ययनरत हुनुहुन्छ गोपाल राई। यता किरात राई यायो खामा पनि हुनुहुन्छ हजुर सल्लाहकारको रूपमा। र यसरी संस्कार संस्कृति होइन धर्म सबै हुन्छ नि परम्पराहरू, यसको संरक्षणको लागि आगामी आउने दिनमा किरातको पहिचानको लागि के कस्ता कार्यहरू गरिनु जरुरी छ त? यो भाषा संस्कृति आफ्नो आफ्नो छन् र किरात राईहरूको एउटा संस्कृति छ, त्यो संस्कृतिले अब अहिलेका युवा पुस्ताहरूले भुल्दै गएका छन् र जति हामीले जानेका संस्कृतिहरू छन् त्यसलाई चाहिँ हामी जगेडा गरौँ भनेर चाहिँ म पनि लागि परेको छु। र अब यहाँ कति कुराहरू अब संस्कृतिहरू अब सोध्नुपर्नेछ, धेरै बुढापाकाहरूबाट सिक्नुपर्नेछ र त्यसको लागि त्यो संस्कृतिको लागि म पनि एउटा सल्लाहकारको रूपमा काम गरेको छु र धेरै मैले त्यो खोजी तलासीहरू पनि मैले गर्ने काम गरिरहेको छु। आगामी दिनमा योजनाहरू के छन् त? हजुर, अब आगामी दिनका योजनाहरू त अब हालैमा चाहिँ छैन, अब भविष्यले के गर्छ, भविष्यमा अब योजनाहरू अब भएमा गर्ने चाहिँ अब तत्पर छु भन्नु परेको छ। 2036 सालमा ब्रिटिस आर्मीमा प्रवेश गर्नुभएका उहाँले 2050 सालमा पेन्सन पकाउनुभयो। युवा अवस्थामै पेन्सन पाकेपछि उहाँको दैनिकी नै परिवर्तन गर्नु पर्यो। उहाँले थुप्रै व्यवसायमा हात हाल्ने जमर्को गर्नुभयो तर परिवारको सहमति नहुँदा तत्काल कुनै व्यवसाय पनि नगर्ने निधो गर्नुभयो। विभिन्न सामाजिक कार्यक्रमहरूमा लागिरहे पनि फलस्वरूप उहाँ हाल विभिन्न जातीय सङ्घ संस्थामा सल्लाहकारको रूपमा हुनुहुन्छ। त्यस्तै गरी ब्रिटिस आर्मी र सिङ्गापुर आर्मीको सेलेक्सन टिममा जर्जको भूमिका निर्वाह गर्दै आउनुभएको छ। किशोर अवस्थामा अपुरो छोड्नुभएको शिक्षालाई अहिले पुरा गर्नमा कुनै अप्ठ्यारो नभएको उहाँको धारणा छ। अहिले उहाँको परिवारमा श्रीमती र दुई सन्तान रहेका छन्। अहिले उहाँको परिवार सुखी र खुसी छ। अब भने चाहिँ हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ, समय पनि हामीसँग छोटो छ, अझै हजुरको बारेमा जान्नपर्ने त धेरै कुरा छन्। अनि अहिलेको लागि पनि हाम्रा कृति टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई केही भन्न चाहनुहुन्छ? मलाई पनि यस कार्यक्रममा हजुरले केही कुराहरू राख्न अवसर दिनुभएको छ र यसबाट म कृति टेलिभिजन मार्फत विशेष गरी म के भन्न चाहन्छु भने हाम्रा युवा युवतीहरू अति शिक्षामा असफल भएर बसिरहेका छन्, कोही अल्लरे भएर कुनै काम नगरिकन हिँडिरहेका छन् र उहाँहरूले चाहिँ अब म विशेष गरी शिक्षामा जोड दिन्छु, उहाँहरूले एसएलसी पास गर्नुभएको छ भने उहाँले पनि अहिले एसएलसी नभएर एसइई छ, उसले कसरी भए पनि त्यो अवश्य कोसिस गरेर पास गर्नु सफल गर्नु म भन्न चाहन्छु। र 11-12 पनि यो युवा युवतीहरू धेरै नै असफल भएर उहाँले स्कुल छाडेको पनि म धेरै मैले देख्दछु र म जस्तो एकजना व्यक्ति म एउटा महेन्द्र क्याम्पस मैले यो उमेरमा म अध्ययन गर्न जाँदैछु भने उहाँहरूले पनि म एउटा हौसलाको रूपमा जति पनि असफल भएका क्लासहरू लगातार गएर अध्ययन गरी सफल गरेर पास गरेर उच्च शिक्षा हासिल गर्नु जानुहोस् भन्न म यहाँ यस टेलिभिजन मार्फत कृति टेलिभिजन मार्फत हाम्रो युवा भाइ बहिनीले भन्न चाहन्छु। हवस् त, विस्तृताको बावजुद पनि आज यहाँले यहाँको आधा घन्टा अमूल्य समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, यहाँहरूले पनि र मेरो सम्पूर्ण मेरो फ्यामिली परिवार तर्फबाट कृति टेलिभिजनका सम्पूर्ण पदाधिकारीहरूलाई
धेरै धन्यवाद। आजको कार्यक्रममा जीवनयात्रामा यहाँले हेर्नुभयो गोपाल राईज्यूको जीवनी। उहाँका जीवनका सङ्घर्षका दिन, सङ्घर्षपछिको सफलताका दिनलाई हामीले यस कार्यक्रममा समावेश गरेका थियौँ। र यसै क्रममा कार्यक्रमप्रति सुझाव सल्लाह प्रतिक्रिया छन् भने यहाँले हाम्रो जीवनयात्रा 7 to 7:30 PM अफिसियल फेसबुक पेजमा गएर मेसेज बक्समा इनबक्समा मेसेज गर्न सक्नुहुनेछ। यति भन्दै कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता मौसमी साथसाथै कृति टेलिभिजन हो परिवारलाई आजको लागि आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला कृति टेलिभिजन। नमस्कार।